नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छ हरादबाडी र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुँदे सहमति। दोषीलाई स्वास्थ्य कर्मी सुरक्षा ऐन अनुसार कारबाही गरिने आन्दोलनका सबै कार्यक्रम फिर्ता। 60 किलो सुन तस्करी गरेको आरोपमा 29 जनामाथि मुद्दा दर्ता। सुन तस्करीमा संलग्नलाई सरकारले नै संरक्षण गरेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा असोज 4 गते महासभालाई सम्बोधन गर्नुहुने। धार्मिक एवं सांस्कृतिक पर्व हरितालिका तीजको अघिल्लो दिन आज दर खाइँदै पशुपतिनाथ मन्दिरमा तीज पर्वको पूजा आजका लागि सबै तयारी पूरा। ब्राजिलको अमेजनमा विमान दुर्घटना हुँदा 12 यात्री र चालक दलका 2 सहित 14 जनाको मृत्यु। प्रतिकूल मौसमको कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धान। र एसिया कप क्रिकेटको उपाधि 8औं पटक भारतलाई श्रीलङ्का 10 विकेटले पराजित। एक दिवसीय खेलमा श्रीलङ्काको सबैभन्दा कम स्कोर 50 रनमै अल आउट। समाचार अब विस्तारमा। आन्दोलनरत चिकित्सक र सरकारी वार्ता टोलीबीच 6 बुँदे सहमति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज बिहान 11 बजेदेखि चलेको बैठक सहमति पत्रमा हस्ताक्षर गर्दै टुङ्गिएको हो। हेटौडाको सञ्च अस्पतालमा चिकित्सकमाथि कुटपिट गर्नेलाई स्वास्थ्य कर्मी सुरक्षा ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने विषयमा सरकारी वार्ता टोली र आन्दोलनरत चिकित्सक बीच बुँदागत सहमति भएको छ। भदौ 27 गते हेटौडाको सञ्च अस्पतालमा डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि अस्पतालमा बिरामीको उपचारमा खटिएकै समयमा कुटपिट भएको थियो। चिकित्सकमाथि कुटपिटको विरोधमा देशभरका चिकित्सकले आज आकस्मिक बाहेका सेवा ठप्प पारेपछि सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको थियो। 60 किलो सुन तस्करी गरेको आरोपमा 29 जनामाथि मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन प्रकरणमा 50 जनालाई प्रतिवादी बनाउने गरी प्रतिवेदन दिएको भए पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 29 जनामाथि मुद्दा दर्ता गरेको छ। प्रतिवादी बनाइएका 29 जनामध्ये 26 जना प्रहरी हिरासतमा रहेका छन् भने 3 जना फरार रहेका छन्। यो प्रकरणमा 32 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 6 जनालाई मुद्दा नचलाउन सीआईबीले नै सिफारिस गरेको छ। सबै आरोपितमाथि सुन तस्करी गरेकोमा 3 अर्ब 50 करोड 2 लाख रुपियाँ ब्रेक प्याडको भन्सारमा समेत जोडेर थप 28,75,000 रुपियाँ गरी कुल बिगो 3 अर्ब 50 करोड 30 लाख रुपियाँ रहेको जिल्ला अदालतमा पेश भएको अभियोग पत्रमा उल्लेख रहेको छ। प्रहरीले आरोपितमाथि बरामद भएको बाहेक अरू सुन पनि तस्करी गरेको आरोप लगाएको छ। आरोप पत्र अनुसार उनीहरूले 362 किलो 778 ग्राम सुन तस्करी गरेको पाइएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करीमा संलग्नलाई सरकारले नै संरक्षण गरेको आरोप लगाउनु भएको छ। आज च्यासलमा एमाले उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले भन्सारबाट पटक पटक सुन तस्करी भएको र सुन तस्करीमा संलग्नलाई सरकारले नै संरक्षण गरेको बताउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणमा पक्राउ परेका 1 जनालाई सरकारले जानी जानी राजस्वबाट भगाएको दावी गर्नुभयो। अध्यक्ष ओलीले सुन तस्करीलाई भाग्ने मौका दिएकै कारण गोदाममा छापा मार्दा केही पनि फेला पर्न नसकेको समेत बताउनुभयो। पर्सिपल्ट गएर छापा मारेर 65वटा खाली बाक्सा जसमा बोकिएको थियो सामान, ती 65 बाकस भेटिए तर खाली। 3 दिनपछि जाँदा ड्राइभर र सुन बुझ्न जाने मान्छेलाई छोडिदिएर ल गएर सबैजना भगाऊ मिलाऊ सबै लुकाऊ भनेर पठाएपछि 3 दिनपछि भेटिन्छ। अध्यक्ष ओलीले भन्सारबाट बरामद भएको 100 किलो सुन 61 किलो र त्यसपछि 60 किलोमा झारेको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकमा सुशासन कायम हुन नसक्दा कालो बजारी कृत्रिम मूल्य वृद्धि भएकाले यसलाई गम्भीर रूपमा लिनुपर्ने समेत उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको न्युयोर्क पुग्नु भएको छ। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका पुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई आज जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा लगायतले स्वागत गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका प्रस्थान गर्नुभएको थियो। आगामी असोज 4 गते प्रधानमन्त्री प्रचण्डले राष्ट्रसंघको महासभालाई सम्बोधन गर्नुहुने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले दिएको कार्यसूची अनुसार महासभाको आम बहसमा विश्वासको पुनर्निर्माण र विश्वव्यापी एकताको पुनर्निर्माण 2030 एजेन्डा र यसको दिगो लक्ष्यमा सबैका लागि शान्ति, समृद्धि, प्रगतिका लागि द्रुत कार्य शीर्षकमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। समाचारको क्रम जारी छ। अब केही बेर विश्राम। छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेलले बालबालिकाको आधारभूत आवश्यकता सहित समग्र नेतृत्व विकासको विषयलाई नारामा सीमित नराखी व्यवहारमै देखिने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा राष्ट्रिय बाल दिवसको अवसर पारेर आज शीतल निवासमा आयोजित राष्ट्रपतिसँग बालबालिका कार्यक्रममा राष्ट्रपति पौडेलले बालबालिकाको जीवन सबैभन्दा निर्धक्कको रहने गरेको स्मरण गर्नुभयो। बालबालिकालाई आफ्नो बाल्यकालको जीवन अनुभूति समेत बाँड्नुभएका राष्ट्रपति पौडेलले महाकवि देवकोटाको कविता स्मरण गर्दै आफू फेरि बालक बन्न पाए हुन्थ्यो जस्तो लाग्ने पनि बताउनुभयो। आफ्नो बाल्यकालको समयमा बालबालिकाहरू नितान्त प्रकृतिसँग भिजेर हुर्किएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले त्यसबेला अहिले जस्तो विद्यालय भवन, कुर्सी, बेन्च नभएको र हजुरबाले घरमा राख्नुभएको गुरुबाट शिक्षा प्राप्त गरेको सुनाउनुभयो। राष्ट्रपति पौडेलले अहिलेका बालबालिका परिपक्व र सचेत रहने गरेको भए पनि आधुनिक समयमा समेत शिक्षा र सुविधा अझै पर्याप्त र गुणस्तरीय हुन नसकेको भन्दै बालबालिकाको सर्वाङ्गीण विकासका लागि सरकारले अझै धेरै काम गर्न सक्नुपर्ने आवश्यकता औल्याउनुभयो। राम्रो शिक्षा, राम्रो सुविधा पाउनु भएको छ, तर यो पुरै पर्याप्त छैन। र यसलाई चाहिँ राज्यले अझ विशेष ध्यान दिनुपर्ने, लगानी बालबालिकामा लगानी गर्ने जुन कुरा छ, यो लगानीको महत्त्व अहिले नारा नै, राष्ट्रिय नारा नै यही भनेको छ। त्यस कारण चाहिँ धेरै लगानी गरेर बालबालिकालाई सानैदेखि मान्छेलाई एउटा व्यक्तित्व विकास गर्ने यो चाहिँ काममा सरकार लाग्नुपर्छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बालबालिकाका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराले नै प्रष्ट बनाउँदछ। बालबालिका भनेका भोलि देशका भविष्य हुन्, भविष्यका कर्णधार हुन्। त्यसैले बालबालिकाहरूलाई सक्दो बाल अधिकारका क्षेत्रमा, बाल संरक्षणको क्षेत्रमा र स्वास्थ्य शिक्षा सबैलाई हामीले उपलब्ध गराउन सक्यौँ भने पक्कै पनि हाम्रा बालबालिकाहरू भोलि देश निर्माणका निमित्त ठुलो महत्त्व राख्दछन्। त्यसबखत बालबालिकाको तर्फबाट प्रेक्षा अधिकारीले बालबालिकामा लगानी मानव विकासको लागि हुने भन्दै 80 को दशकलाई बालबालिकामा लगानी दशक घोषणा गर्दै कार्यान्वयनमा ल्याउन माग गर्नुभएको थियो। सरकारलाई विद्यालयमा हरेक र सबै बालबालिकाका लागि दिवा खाजा, गुणस्तरीय, जीवन उपयोगी र व्यवहारिक तथा प्रविधियुक्त शिक्षाको व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का र उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। आज रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्काले सुरक्षा निकाय प्रमुखसँग देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिनुभयो। खड्काले शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा सामाजिक सद्भाव खलबलिन नदिने गरी सुरक्षा प्रबन्ध मिलाउन निर्देशन पनि दिनुभयो।
साथै बजारमा दैनिक उपभोग्य सामानहरू सहज उपलब्ध हुने व्यवस्था मिलाउन, काला बजारी र कृत्रिम अभाव तथा मूल्य वृद्धि हुनै नदिन थप प्रभावकारी व्यवस्थापन गरी नियमित अनुगमन गर्न निर्देशन पनि दिनुभएको छ। सो अवसरमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न वाहनमा द्वन्द्व बढाउने तथा सामाजिक सद्भाव बिगार्ने प्रयास भइरहेकाले त्यसतर्फ सजग र सतर्क हुन सबै सुरक्षा निकायलाई निर्देशन दिनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्का र उपप्रधानमन्त्री श्रेष्ठले सुरक्षा निकायका प्रमुखसँगको छलफलका क्रममा राजनीतिक र आपराधिक घटनाहरू समयमै पहिचान गर्न तथा राजनीतिक गतिविधिको आवरणमा आपराधिक गतिविधि हुन सक्ने कुरामा ध्यान दिन निर्देशन दिनुभयो। त्यस्तै आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भेटवार्ता गर्नुभएको छ। सरकारले अप्पर अरुण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै कर प्रणाली सुधारका लागि रायसहितको सुझाव पेश गर्न विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुरक्षा सम्बन्धी सुझाव समिति गठन गर्ने निर्णय गरिएको पनि मन्त्री शर्माले सुनाउनुभयो। सुपर तल्लो बागमती जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माण गर्न मकवानपुर जिल्लाको बागमती गाउँपालिका वार्ड नम्बर 5 र ललितपुर जिल्लाको महाङ्गाल गाउँपालिका वार्ड नम्बर 6 मा रहेको राष्ट्रिय वन क्षेत्रको 8.871 हेक्टर जग्गा प्रयोग गर्न दिनको लागि स्वीकृति प्रदान गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा बाध्यकारी श्रम सम्बन्धी कानुनलाई संशोधन एकीकरण बनेको विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने काम क्याबिनेटले गरेको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको अध्यक्षमा बाबुराम पन्तलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकमा साल ट्रेडिङ लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनीको आयात लाग्ने भन्सार महसुल छुट दिई आयात गर्न स्वीकृति दिने निर्णय भएको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। विराटनगरमा हुन सक्ने आन्दोलन र विरोधका कार्यक्रमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगर महानगरपालिकाको केही क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। आज एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय मोरङले असोज 1 गते बिहान 6 बजेदेखि निषेधाज्ञा जारी गरेको हो। विराटनगरको प्रदेश सभा भवन रहेको देवकोटा चोकदेखि पश्चिमा अस्पताल चोकसम्म, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेको रोडसेस चोकदेखि जतुवासम्म, मुख्यमन्त्री निवास रहेको क्षेत्र, प्रदेश प्रमुखको कार्यालय रहेको क्षेत्र र जिल्ला प्रशासन कार्यालय रहेको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सो क्षेत्रमा सर्वसाधारण तथा सवारी साधन आवत जावत बाहेक कुनै पनि किसिमको सभा, जुलुस, र्याली, भेला र धरना जस्ता कार्यहरू गर्न निषेध गरिएको जनाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले आन्दोलनलाई छाडेर वार्तामा आउन शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। शिक्षा विधेयकका विषयमा असन्तुष्टि जनाएका शिक्षकहरूले विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेपछि सरकारले वार्ता मार्फत समस्याको समाधान खोज्ने भन्दै सचिव अधिकारीले वार्तामा आउन आग्रह गर्नुभएको हो। मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा शिक्षा सचिव अधिकारीले सरकारले शिक्षालाई संघीयकरण गर्न सुरु गरेको भन्दै वार्ताबाटै समस्याको समाधान खोज्नुपर्ने बताउनुभयो। मुलुक रूपान्तर भयो र हामीले 2072 को संविधान आइसकेपछि 8 वर्षपछि अब शिक्षा विधेयक संसदमा पठाएका छौँ। एउटा डिपार्चर चाहिँ त्यो हो, किनकि सङ्घीय ढाँचाको शिक्षा हामी थिएन। हामी चाहिँ शिक्षा क्षेत्रलाई सङ्घीयता अनुरूप बनाउँदैछौँ। यसको माध्यमबाट यो एउटा डिपार्चर हामीले अगाडि बढाउनु भन्नको लागि एउटा ट्रान्सफर्मेसन भयो हाम्रो भन्नुको लागि यहाँ आज चाहिँ त्यो पनि एउटा मेसेज गर्नको लागि आग्रह गरेको हो यो बताएको। मन्त्रालयका अनुसार नेपालमा साधारण शिक्षातर्फ 80% र प्राविधिक शिक्षातर्फ 20% विद्यार्थीहरू अध्ययनरत छन्। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष 962 जनालाई विभूषित गर्ने निर्णय गरेको छ। 11औं राष्ट्रिय विज्ञान दिवसको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा सरकारले विभूषणका लागि 4 करोड रकम छुट्याएको भन्दै असोज 2 गते हुने कार्यक्रममा
विभूषणको नाम घोषणा गर्ने समेत बताइएको छ। सरकारले यसपटक विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नाराका साथ विज्ञान दिवस मनाउँदैछ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। यहाँहरू यति बेला नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। छोटो विश्रामपछि पुनः जोड्दैछौँ समाचारको बाँकी प्रसङ्ग। हरितालिका तीजको अघिल्लो दिन आज हिन्दू महिलाहरू दर खाने तयारीमा जुट्दैछन्। कतिपयले दर खाइरहनु भएको छ। दर खाने दिनसँगै तीज पर्व आजदेखि सुरु हुन्छ। विशेष गरी नेपाली नारीले मनाउने हरितालिका अर्थात् तीजको पहिलो दिन आज दर खाने प्रचलन छ। माइतीले चेलीबेटीलाई बोलाई दर खुवाउने परम्परा रहिआएको छ। दरका रूपमा विशेष गरी दुधबाट बनेका शुद्ध परिकारहरू रहेका छन्, जसले व्रतका दिन आडिलो बनाउँछ। तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा मिठा र आडिलो परिकार दरका रूपमा खाई भोलि व्रतका लागि पूर्व तयारी गर्ने प्रचलन छ। आज दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयका दिन हरितालिका व्रत, चौथीका दिन गणेशको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन गरिन्छ। यस वर्षको हरितालिका तीजका अवसरमा पशुपतिनाथको दर्शन आउने भक्तजनका लागि पाशुपत क्षेत्रको सबै तयारी पनि पूरा भएको छ। मन्दिर दर्शनका लागि असोज 1 गते बिहान 3 बजेदेखि चारै ढोका खोलिनेछ। तर पुरुष दर्शनार्थीलाई भने भोलि एक दिन बिहान 6 बजेसम्म मात्र दर्शन गर्न पाइने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हिन्दू नारीहरूको महान चाड हरितालिका तीज असोज 1 गते भोलि छ। यसको लागि पशुपति क्षेत्र विकास कोषले तयारी तीव्र पारेको छ। हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनहरूको लागि आवश्यक तयारी पूरा भएको छ। पशुपत क्षेत्रको सरसफाई, सजावट, भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको हो। दर्शनका लागि सोमबार बिहान 3 बजेदेखि पशुपतिको चारैवटा ढोकाबाट मन्दिर दर्शन गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसको लागि 4वटा लाम लगाइनेछ। पहिलो लाइन कोटेश्वर 3 कुने सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गराइनेछ। दोस्रो लाइन मित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। तेस्रो लाइन गौशाला पिङ्गला स्थान पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ। चौथो गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्न सकिनेछ। यी चारैवटा मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल राख्ने ठाउँ पनि छुट्टा छुट्टै बनाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हरितालिका तीज पर्व व्यवस्थापनको लागि न्यूनतम रूपमा हुनुपर्ने निःशुल्क पिउने पानी, स्वास्थ्य शिविर, अस्थायी शौचालय, स्थायी शौचालयदेखि लिएर स्वयंसेवा, स्वास्थ्य, सुरक्षा सबैको हामीले चाहिँ व्यवस्था गरिसकेको अवस्था छ। पशुपतिको मूल मन्दिर परिसरको तस्बिर, भिडियो खिच्न नपाइने व्यवस्था गरेको छ। यदि खिचिएको भेटिएमा मोबाइल सिज गरी नगद जरिवाना समेत गरिने भएको छ। कोषले तीजका दिन असोज 1 गते बिहान 6 बजेदेखि पुरुष दर्शनार्थीलाई पशुपतिनाथ मन्दिर दर्शन गर्न नदिने पनि जनाएको छ। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। नेपाल टेलिभिजन कर्मचारी संघले हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदान तथा तीज विशेष कार्यक्रमको आयोजना गरेको छ। सिंहदरबार स्थित नेपाल टेलिभिजनको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङशाहले रचनात्मक तरिकाले तीज पर्व मनाउनु पर्ने बताउनुभयो। हिन्दू धार्मिक मान्यताका आधारमा मनाइने तीजलाई आधुनिक शैलीमा रूपान्तरण गरेको उल्लेख गर्दै मौलिकतालाई कायम राखेर रचनात्मक तरिकाले तीज पर्व मनाउन उहाँले सुझाव दिनुभयो। पहिल्याउनै पर्ने हुन्छ। त्यसका अतिरिक्त मौलिकता र रचनात्मक नहराओस् भन्नका लागि हामीले जे गर्न सक्छौँ त्यसको ध्यान दिउँ। त्यो आफ्नो ठाउँमा छ।
नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले तीज नारी उन्मुक्तिको पर्व भएको उल्लेख गर्दै यसलाई राष्ट्रिय संस्कृति निर्माणसँग जोड्न थालिएको बताउनुभयो। उहाँले नेपालीको आर्थिक अवस्था र रहनसहन बदलिएको भन्दै पहिलेको तुलनामा अहिले गीतका शब्द र शैली पनि परिवर्तन भएको उल्लेख गर्नुभयो। जोडेर राष्ट्रिय प्रसारणले नेपाल टेलिभिजन जस्तो राष्ट्रिय प्रसारणले किन परिवर्तन गर्नुपर्छ भन्न खोज्यो भने अब सभ्यता निर्माण मासले गर्छ, तर मास चाहिँ बजारले लिड गर्छ। कार्यक्रममा नेपाल टेलिभिजन सञ्चालक समितिका सदस्य सबनम मुखियाले तीजलाई सञ्चारकर्मीहरूले औपचारिक रूपमा मात्र नभई आफ्नो पेसा व्यवसायसँग समेत जोडेर मनाउन सुझाव दिनुभयो। एकदम हृदय साथ चाहिँ सहयोग सपोर्ट दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ हैन। कार्यक्रममा नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम नेउपानेले पर्व मनाउँदै गर्दा सभ्यतासँग जोडिएको सामाजिक अनुशासनलाई ध्यानमा राख्न सुझाव दिनुभयो। कार्यक्रममा नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल दाहाल र कर्मचारी युनियनका अध्यक्ष भोज विक, प्रेस युनियन शाखाकी अध्यक्ष ममता कोइराला लगायतका वक्ताहरूले हरेक पर्वहरूलाई नेपालको विकास र समृद्धिसँग जोडेर हेर्नुपर्ने बताउनुभयो। दाङमा थारू समुदायले अटवारी पर्व धुमधामका साथ मनाएका छन्। पश्चिम नेपालका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्तै दाङका थारू समुदायले पनि अटवारी पर्व धुमधामका साथ मनाएका हुन्। सरकारले दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गरेर सुफत मूल्यका पसल सञ्चालनमा ल्याउने तयारी गरेको छ। चाडपर्वलाई लक्षित गरी 2-4 दिनभित्रै पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले मूल्य वृद्धिका मारमा परेका उपभोक्तालाई राहत पनि हुने भएकाले सुफत मूल्यका पसल खोल्ने निर्णय भइसकेको जानकारी दिनुभयो। असोज 1 गतेदेखि नै सो पसल सञ्चालनमा ल्याउने निर्णय भए पनि आयात सम्बन्धी अन्य विषयका कारण केही ढिलाइ हुन सक्ने उहाँको भनाइ छ। खुला बजार भएका कारण आम उपभोक्ताले सचेत भएर वस्तुको खरिद बिक्री गर्नुपर्ने उहाँको भनाइरहेको छ। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुँदे सहमति। दोषीलाई स्वास्थ्य कर्मी सुरक्षा ऐन अनुसार कारवाही गरिने आन्दोलनका सबै कार्यक्रम फिर्ता। 60 किलो सुन तस्करी गरेको आरोपमा 29 जनामाथि मुद्दा दर्ता। सुन तस्करीमा संलग्नलाई सरकारले नै संरक्षण गरेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा असोज 4 गते महासभालाई सम्बोधन गर्नुहुने। धार्मिक एवं सांस्कृतिक पर्व हरितालिका तीजको अघिल्लो दिन आज दर खाइँदै पशुपतिनाथ मन्दिरमा तीज पर्वको पूजाआजाका लागि सबै तयारी पूरा। ब्राजिलको अमेजनमा विमान दुर्घटना हुँदा 12 यात्री र चालक दलका 214 जनाको मृत्यु। प्रतिकूल मौसमका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धान। र एसिया कप क्रिकेटको उपाधि 8औं पटक भारतलाई श्रीलङ्का 10 विकेटले पराजित। 1 दिवसीय खेलमा श्रीलङ्काको सबैभन्दा कम स्कोर 50 रनमै अल आउट। पुनः बाँकी प्रसङ्ग। अमेरिकाबाट गोस्वरा हुलाक कार्यालय दिल्ली बजार हुँदै ल्याइएको 3 किलो 239 ग्राम गाँजा र 268.210 ग्राम खैरो हेरोइन सहित 10 जना पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँले विशेष सूचनाका आधारमा अमेरिकाबाट ल्याइएको गाँजा डेलिभर गर्ने छ र खैरो हिरोइन सहित 4 गरी 10 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अदालतबाट म्याद लिएर अनुसन्धान थालिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीले बताउनु भएको छ। पक्राउ परेकाहरूलाई आज सार्वजनिक गर्दै प्रहरी उपरीक्षक जोशीले पार्सलमा गाँजा पत्ता लागेपछि उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। प्रहरीका अनुसार अमेरिकाबाट हुलाक मार्फत दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय वीरगञ्जमा प्राप्त हुने गरी पठाइएकोमा एउटा कार्टुन
शङ्का लागि जाँच गर्दा 900 ग्राम गाँजा बरामद गरिएको थियो। उक्त कार्टुन पार्सल लिन आउने व्यक्ति खोज्न कन्ट्रोल डेलिभरी गर्दा वीरगञ्जका डल्लुराम र सोही ठाउँका हबीब मियालाई पक्राउ गरिएको हो। अमेरिकाबाट दिल्ली बजार हुलाक मार्फत जिल्ला हुलाक कार्यालय पोखरामा प्राप्त हुने गरी पठाइएको अर्को कार्टुन जाँच गर्दा 1 किलो 400 ग्राम गाँजा फेला परेको ब्युरोले जानकारी दिएको छ। सोही क्रममा गाँजा लिन आउने भारतीय नागरिक 24 वर्षीय अजिन भर्गेसलाई हुलाक कार्यालयबाटै पक्राउ गरिएको हो। उनको डेराबाट थप 720 ग्राम गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। उता सशस्त्र प्रहरी बलको टोलीले हेटौँडामा ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। NL 01 AC 2144 नम्बरको भारतीय ट्रकबाट प्रहरीले 919 किलो लागु औषध गाँजा बरामद गरेको हो। गाँजा सहित भारत बलरामपुर बिरतापुरका चालक दुलारे यादव र सहचालक योगेश वर्मा पनि पक्राउ परेको सशस्त्र प्रहरी बल 14 नम्बर गण हेडक्वार्टर मकवानपुरका प्रहरी उपरीक्षक अनिल कार्कीले जानकारी दिनुभएको हो। ट्रकको भित्री भागमा 2 फिटको फल्स बटम बनाई गाँजा लुकाएर ल्याइएको अवस्थामा बरामद गरिएको एसपी कार्कीले जानकारी दिनुभयो। भारतबाट मकै लिएर चितवन आएको ट्रक मकै अनलोड भएपछि चितवनको खुरखुरेबाट गाँजा लोड गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसपी कार्कीले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्ति बरामद गाँजा र ट्रक नेपाल प्रहरीलाई बुझाउने प्रक्रिया अघि बढाइएको पनि कार्कीले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आम जनतालाई अति आवश्यक शिक्षा स्वास्थ्यको सुविधा सहज रूपमा पुर्याउन सरकारको पहिलो दायित्व भएको बताउनु भएको छ। ललितपुरको गोदावरी नगरपालिकाको बज्रबाराही स्थित निर्माण हुन लागेको बज्रबाराही चापागाउँ प्रादेशिक अस्पतालको शिलान्यास गर्ने क्रममा मन्त्री डाक्टर महतले सो कुरा बताउनु भएको। अर्थमन्त्री डाक्टर महतले बजेटको अभावमा कुनै पनि विकास निर्माण तथा स्वास्थ्य सेवाका कार्यहरू नरोकिने पनि त्यसबखत स्पष्ट गर्नुभयो। यो अस्पताल मार्फत ललितपुरको दक्षिणी भेग र यो पहाडी भेग समेत लाई सेवा सुविधा दिने हुनाले यसको विशिष्ट महत्व छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यो अस्पताललाई सम्पूर्ण रूपमा सुविधा सम्पन्न बनाएर आम नागरिकहरू, विपन्न नागरिकहरूको जुन स्वास्थ्य सम्बन्धी अधिकार, हरेक नागरिकको अधिकार सुनिश्चित गर्ने जुन संविधानले व्यवस्था गरेको छ त्यो अनुरूप काम हुनेछ भन्ने मैले विश्वास लिएको छु र केन्द्र सरकारले पनि हर तरहले यसलाई सहयोग गर्छ। कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले ललितपुर धेरै विकट ठाउँ भएको जिल्ला भएकाले यस अस्पतालको निर्माणपछि आसपासका गाउँका जनताले समेत सहजै स्वास्थ्य सेवा लिन सक्ने बताउनुभयो। ओखलढुङ्गाका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू पढाइबाट वञ्चित हुँदै आएका छन्। सामुदायिक विद्यालयमा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिका लागि पठन पाठनको व्यवस्था नहुँदा उनीहरू पढाइबाट वञ्चित हुँदै आएका हुन्। पढाइमा धेरै रुचि भए पनि पढ्ने व्यवस्था नहुँदा पूर्ण रूपले पढाइबाट वञ्चित हुनु परेको सिद्धिचरण नगरपालिका 11 बिप्लाटेका फुर्बा शेर्पाले बताउनु भएको छ। पढ्ने रहरले सानो छँदा भाइ बहिनीसँगै सामुदायिक विद्यालयमा गए पनि विद्यालयले भर्ना नलिएको गुनासो उहाँको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार जिल्लामा 4260 जना अपाङ्गता भएका व्यक्तिहरूमध्ये दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति 246 जना रहेका छन्। रसुवागढी नाका हुँदै विद्युतीय गाडीको आयातमा वृद्धि भएसँगै रसुवा भन्सार क्षेत्रमा सार्वजनिक चार्जिङ स्टेशनको अभाव भएको छ। सार्वजनिक चार्जिङ स्टेशन नहुँदा अहिले व्यक्तिहरूको घर घरमा राखिएको चार्जिङ प्लगबाट पनि जति रकम तिरी गाडी चार्ज गर्न बाध्य हुनु परेको व्यवसायीको गुनासो छ। विद्युत प्राधिकरण धुन्चे वितरण शाखाका प्रमुख सन्दीप भट्टराईका अनुसार सार्वजनिक चार्जिङ स्टेशन निर्माण हुन नसक्दा सामान्य चार्जिङ प्रयोग गर्दा चार्ज गर्न लामो समय लाग्ने तथा बढी खर्च समेत हुने गरेको छ। उहाँका अनुसार चीनबाट रसुवागढी नाका हुँदै विद्युतीय गाडीको आयातमा वृद्धि भएपछि रसुवा भन्सार क्षेत्रमा भरपर्दो चार्जिङ स्टेशनका लागि सरकारी निकायबाट आवश्यक पहल हुनुपर्ने
उहाँले बताउनुभयो। रसुवा भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा रसुवागढी नाकाबाट नेपाल भित्रिएका 300 भन्दा बढी चिनिया विद्युतीय सवारी साधनहरूको भन्सार असुली भइसकेको छ। विद्युत प्राधिकरणले पहिलो चरणमा देशभर 50वटा चार्जिङ स्टेशन बनाउने प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा चीनबाट नेपाल भित्रिएका विद्युतीय सवारी साधनहरू लामो दूरी पार गरी आउने हुँदा रसुवा भन्सार क्षेत्रमा सार्वजनिक चार्जिङ स्टेशनको आवश्यकता रहेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकले बताउनुभयो। कपिलवस्तुका विभिन्न स्थानमा कृषकले लगाएको बाली छाडा पशु चौपायाले नष्ट गरेपछि हिजो आज किसानहरू जाग्राम बस्न बाध्य छन्। छाडा पशु चौपायाको व्यवस्थापन नहुँदा किसानहरू हातमा लाठी र टर्च बोकेर छाडा चौपाया धपाउनका लागि आफ्नो खेत हेर्न रातभरि जाग्राम बस्न बाध्य भएका हुन्। यो दृश्य कुनै छै झगडा गर्न न त आन्दोलनको हो। यी किसानहरू हुन् हातमा लाठी र टर्च बोकेर छाडाचौपाया धपाउनका लागि आफ्ना खेत हेर्न रातभरि जाग्रम बस्नु परिरहेको छ कपिलवस्तुका किसानहरूलाई। अहिले यो समय कृषकहरूका लागि माना रोप्ने मुरी उब्जाउने समय हो। कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकाका किसानलाई भने यो समय निकै ठूलो चिन्ताको विषय बनेको छ। यस क्षेत्रका प्रत्येक टोलमा राति अनि दिउँसोको समयमा छाडा पशु चौपायाले कृषकका धान बाली खाएर नष्ट पार्ने गरेका छन्। यस क्षेत्रका कृषकहरूलाई छाडा पशु चौपायाले रातिको निद्रा समेत गायब पार्ने गरेको छ। राति होस् या दिउँसो गाउँका चौक चौक र खेत खेतमा छाडा चौपायाहरू अस्तव्यस्त तरिकाले बस्ने र खाने गरेका छन्। कृषकहरूले जति भगाए पनि गाई गोरुले धान खाएपछि यस वर्ष धान बारीमा ठूलो नोक्सानी बेहोर्ने बाध्य हुने यस क्षेत्रका कृषकहरूको दुखेसो छ। यो गाई गोरु चौपायाहरू छाडा गर्दै सर दुध खाने बेला खाए, अब दुध थाकेपछि अनि सबै छोड्छन्, हिँड्नेबाट आउँछ, प्रशासन टाइट छैन। यो समयमा धेरैको संख्यामा छोडिएको गाई गोरुले खेतबारीमा धान काटे सरह धान खान थालेपछि यस क्षेत्रका किसानहरू मर्कामा परेका छन्। कपिलवस्तु नगरपालिकाका स्थानीय किसानका अनुसार रातिको समयमा गाई गोरु खेतमा आउँछन् र खेतका धान बाली खाएर नष्ट गर्ने गर्दछन्। कपिलवस्तु जिल्लाभित्रको खेतीपातीमा त दिनहुँ गाई गोरुले धान बाली सत्यानाश पार्ने गरेको किसानहरू बताउँछन्। अझ अहिले त झन प्रत्येक दिन छाडा चौपायाको संख्या पनि बढ्दै गएको देख्न सकिन्छ। यसरी छाडा चौपायाले कृषकको बाली नै नष्ट हुने गरी खेतबारीमा पसेर बाली नै सखाप बनाउने भएपछि कृषकहरू ठूलो चिन्तामा परेका छन्। एकदम बर्बाद है, कुछ खाए पिए कुछ नहीं रह गया, लड़कन परकन का गेहूं भी चर लेहिन। छाडा पशु चौपायाको उचित नियन्त्रण र व्यवस्थापन गर्न जिल्ला अदालत कपिलवस्तुले कपिलवस्तुका 10वटा स्थानीयतालाई निर्देशन दिए पनि कार्यान्वयन भने हुन सकेको छैन। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलको अमेजनमा एउटा सानो प्रोपेलर विमान दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। विमानमा रहेका 12 यात्री र चालक दलका 2 जना सदस्यको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। घटनाको अनुसन्धान सुरु गरिएको जनाउँदै उनीहरूले प्रतिकूल मौसमका कारण दुर्घटना भएको बताएका छन्। अमेजन राज्यका सुरक्षा सचिव भिनिसियस अल्मेडाले अति कम भिजिबिलिटीमा अवतरण गर्दा दुर्घटना भएको बताउनुभयो। ब्राजिलको विमान निर्माता कम्पनी एम्ब्रेटद्वारा निर्मित ट्विन इन्जिन टर्बोप्रप विमानमा सुरक्षाका सबै पूर्व शर्त एवं उड्डयन नियमको पूर्ण पालना गरिएको जनाइएको छ। विमान कम्पनीले एक विज्ञप्ति निकालेर यान्त्रिक खराबीका कारण दुर्घटना भएको मान्न सकिने आधार नभएको बताएको छ। बाँकी समाचार एकैछिनपछि। समाचारको क्रममा अबको प्रसंग आर्थिक समाचारको। चालू आर्थिक वर्षको पहिलो महिनामै 1 खर्ब 16 अर्ब विप्रेषण रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले प्रकाशित गरेको चालू आर्थिक वर्षको पहिलो महिनाको तथ्याङ्कमा आधारित आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार गत वर्षको साउनको तुलनामा रेमिटेन्स 25.8% वृद्धि भएको छ। त्यस्तै चालू खाता 33 महिनापछि बचतमा गएको छ। एक महिनामै शोधान्तर
बचत 33 अर्ब पुगेको छ। 2077 कार्तिकसम्म बचतमा रहेको चालु खाता त्यस यताको 33 महिनासम्म घाटामा रहँदै आएको थियो। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले प्रकाशित गरेको साउन महिनाको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनमा चालु खाता र शोधनान्तर स्थिति दुवै बचतमा रहेको देखिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रले लय समात्दै गएको बताउनु भएको छ। मन्त्री डाक्टर महतले कर्मचारी सञ्चय कोषको 62औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मुलुकको अर्थतन्त्रमा अझै केही समस्या भएको र ती समस्या बिस्तारै समाधान हुँदै गएको बताउनुभयो। अझै पनि सरकारको राजस्वमा केही समस्या भए पनि अन्य अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको भन्दै वैदेशिक मुद्राको सञ्चिति, पर्यटन क्षेत्र, रेमिट्यान्स लगायतमा उल्लेख्य सुधार आएको अर्थमन्त्री डाक्टर महतको भनाइ छ। उहाँले कर्मचारी सञ्चय कोषको वार्षिक उत्सवका अवसरमा शुभकामना दिँदै अर्थतन्त्रमा सुधार आएपछि सेवा सुविधा वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आउने दिनमा त्यसलाई मध्यनजर राखेर अझ हाम्रो चाहिँ काम अझ प्रभावकारी कसरी गर्न सक्छ त्यसको समीक्षा गर्ने काम हामीले चाहिँ हरेक वर्ष गर्यौँ र त्यसरी हामीले चाहिँ यो वार्षिक उत्सव मनायौँ भने अझ सार्थक हुन्छ भन्ने मलाई लाग्छ। एनसेल सेवा सञ्चालनको 18औं वार्षिक उत्सवका अवसरमा एभ्री कस्टमर इज विनर भन्ने अफर सार्वजनिक गरिएको छ। यस अन्तर्गत सबै ग्राहकले 28 दिनसम्म केही न केही सेवा सरप्राइज लोयल्टी उपहार पाउनेछन्। यस्तै सो अफरमा *1711 # डायल गर्ने ग्राहकहरूले दैनिक, साप्ताहिक र बम्पर उपहार प्राप्त गर्नेछन्। प्रत्येक साता एनसेलका 1000 ग्राहकले 100 रुपियाँ ब्यालेन्स पाउनेछन् भने अफरको अन्त्यमा 7 जना भाग्यशाली ग्राहकले 7 वटा स्कुटर पाउनेछन्। यस्तै सामाजिक दायित्व अन्तर्गत नेपालमा समुदाय स्तरमा प्रभाव पार्न विभिन्न क्रियाकलाप, सहकारी र कार्यक्रमहरूको घोषणा गरिएको छ। आर्थिक समाचारपछि अब खेलकुद समाचारको प्रसङ्ग। एसिया कप क्रिकेट 2023 को उपाधि भारतले हात पारेको छ। आज कोलम्बोमा भएको फाइनल भिडन्तका क्रममा घरेलु टिम भएको श्रीलङ्का पराजित भएको छ। भारतले पछिल्लो पटक 2018 मा एसिया कप जितेको थियो। एसिया कपको फाइनलमा विकेटको आधारमा तय भएको यो सबैभन्दा ठूलो जित रहेको छ। श्रीलङ्काले दिएको 51 रनको लक्ष्य भारतले विकेट नगुमाई केवल 6.1 ओभरमा पार गरेको थियो। भारतका लागि ईशान किशनले नकआउट 33 रन र शुभम गिलले नट आउट 27 रन जोडेका थिए। त्यसअघि कोलम्बोमा टस जितेर पहिलो ब्याटिङ रोजेको श्रीलङ्का 15.2 ओभरमा 50 रनमै अल आउट बनेको थियो। श्रीलङ्काको ब्याटिङ लाइन अप ध्वस्त पार्न भारतका मोहम्मद सिराजले 6 विकेट लिएका थिए। करियरको उत्कृष्ट बोलिङ गरेका उनले 7 ओभरमा 1 मेडन राख्दा 21 रन खर्चिए। त्यस्तै हार्दिक पाण्डेले 2.2 ओभरमा 3 विकेट लिएका थिए भने जसप्रीत बुमराहले 1 विकेट हात पारेका थिए। श्रीलङ्काका लागि कुशल मेन्डिसले 17 रन र डुसान हेमन्थले नट आउट 13 रन जोड्दा 9 ब्याट्सम्यान दोहोरो अङ्कमा रन जोड्न नपाई आउट भएका थिए, जसमा श्रीलङ्काका 5 ब्याट्सम्यानले त खाता नै खोल्न सकेका थिएनन्। सिराजले चौथो ओभरमा 4 विकेट लिएका थिए। उनले सो ओभरको पहिलो बलमा पाथुन निशङ्कलाई 2 रनमा रविन्द्र जडेजाबाट क्याच गराएका थिए। तेस्रो बलमा सदिरा समा विक्रमालाई एलबीडब्ल्यूको धरापमा पारेका थिए। चौथो बलमा चारित असालङ्कालाई शून्यमा ईशान किशनबाट क्याच गराएका थिए। त्यस्तै छैटौं बलमा उनले धनञ्जय डी सिल्भालाई 4 रनमा केएल राहुलको हातबाट क्याच गराएका थिए। त्यसअघि श्रीलङ्काले इनिङको तेस्रो बलमा कुशल परेरालाई गुमाएको थियो। उनी जसप्रीत बुमराहको बलमा आउट भएका थिए। विश्वभर जलवायु परिवर्तनको असरले आक्रान्त पारेको छ। जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा हिमाली क्षेत्रमा परेको देखिन्छ। पर्यटन प्रवर्धनसँगै जलवायु परिवर्तनको असरबारे सचेतना फैलाउन आवश्यक रहेको
छ। विज्ञ तथा खेलाडीले खेलकुद मार्फत सचेतना फैलाउनका लागि एकीकृत प्रयास गरेका छन् मनाङमा। विश्वभर जलवायु परिवर्तनको असरले आक्रान्त परेको छ। जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा हिमाली क्षेत्रमा परेको देखिन्छ। पर्यटन प्रवर्धनसँगै जलवायु परिवर्तनको असरबारे सचेतना फैलाउन आवश्यक रहेको छ। विज्ञ तथा खेलाडीले खेलकुद मार्फत सचेतना फैलाउनका लागि एकीकृत प्रयास गरिरहेका छन्। कलाकार एवं आर्न फाउन्डेसनका संस्थापक अध्यक्ष प्रशान्त ताम्राकारले खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन, जलवायु परिवर्तन, हिउँ चितुवा तथा जंगली आग संरक्षण सम्बन्धी जनचेतना जगाउने उद्देश्यले हिमाली जिल्ला मनाङको उच्च स्थानमा मैत्री फुटबल प्रतियोगिता गरिएको बताउनुभयो। हामीले काठमाडौँमा बसेर मात्र बोलेर भएन, यही ठाउँमै आएर बोलेर कुरा गर्दा हेर्दा एक्सपिरियन्स गर्दाखेरिको जुन किसिमको एउटा फिल आइरहेको छ नि त्यो हामीले एक्सप्लेन नै गर्न सक्दैनौँ। मिस नेपाल वर्ल्ड 2023 शिक्षा प्रधानले जलवायु परिवर्तनको न्यूनीकरणका लागि स्थानीय नै सचेत हुनुपर्ने बताउनुभयो। कलिने के गर्न सकिन्छ त त्यहाँ के भन्छ हाम्रो फ्लडको टाइममादेखि लिएर नेचुरल क्राइसिस, वाइल्ड फायरहरूको बेलामा सबैभन्दा अफेक्ट हुने भनेको लोकल कम्युनिटी। सो यहाँ हामीले आमा समूहहरूसँग पनि कुरा गर्न पायो, यति धेरै युवा क्लबहरूसँग पनि भेट्न पायो। उनीहरूले नै यहाँलाई कस्तो राम्रो विकास गरिराख्नु भयो। त्यसैगरी फुटबलका पूर्व कप्तान एवं एन्फाका टेक्निकल डाइरेक्टर हरि खड्काले खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धनसँगै गुणस्तरीय खेलाडी उत्पादन यस्तो हाई अल्टिट्युडमा लिएर ट्रेनिङ गराएको खण्डमा चाहिँ उनीहरूको इन्डुरेन्स लेभलहरू हैन। वाइल्ड लाइफ एन्ड फ्री फाउन्डेसनका अध्यक्ष म्याट ब्र्याकनले स्थानीयवासीलाई जंगली जनावरको संरक्षणमा सचेतना जगाउँदै इको टुरिज्मको विकास गर्नुपर्नेमा जोड दिनुभयो। High elevation football from the wildlife and from habitat to enhance ecotourism. समुद्री सतहबाट 2800 देखि 3500 मिटरसम्मको उचाइमा रहेको खेल मैदानमा नेपालका ख्याति प्राप्त कलाकारहरू, खेलाडीहरू, मिस नेपाल वर्ल्ड 2023, मिस्टर नेपाल 2023 लगायतका सेलिब्रिटी र स्थानीय खेलाडीले खेल खेलेका थिए। जैविक विविधता संरक्षण समाज, बायोकोष, नेपाल आर्न फाउन्डेसन र वर्ल्ड एन्ड फ्री फाउन्डेसनद्वारा संयुक्त रूपमा आयोजित खेलमा मनाङ जिल्लाका विभिन्न स्थानीय तहको समन्वय तथा नेपाल पर्यटन बोर्डको संयोजन रहेको थियो। नवीन लामिछाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, मनाङ। ललितपुरमा जारी 19औं एलए अन्तर्विद्यालय पौडी प्रतियोगिता आज सम्पन्न भएको छ। पौडी प्रतियोगितामा ललितपुरको निसर्ग बाटिका स्कुलले 346 अंक ल्याएर प्रथम, ललितपुरकै जेम्स स्कुलले 102 अंक ल्याएर द्वितीय भएका छन् भने लिङ्कन स्कुलले 64 अंक ल्याएर तेस्रो भयो। 2 दिनसम्म सञ्चालन भएको सो प्रतियोगितामा काठमाडौँ उपत्यका र अन्य जिल्लाका गरी 55 वटा विद्यालयका 450 जना छात्र छात्राहरूले भाग लिएका थिए। विजय विद्यालयका छात्र छात्राहरूलाई सिल्ड तथा प्रमाणपत्र प्रदान गरिएको छ। विद्यार्थीहरूको स्वास्थ्यको ध्यान राख्दै हरेक वर्ष लिटल एन्जल्स स्कुलले पौडी प्रतियोगिता आयोजना गर्दै आएको छ। अब मौसम। नेपालको मनसुनी प्रणालीमा राजस्थानको दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशको पश्चिमी आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको मौसममा बदली भएको पूर्वानुमान महाशाखाले गरेको छ, जसको कारण देशभर आंशिकदेखि सामान्य बदली रहने महाशाखाको अनुमान छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुँदे सहमति, दोषीलाई स्वास्थ्य कर्मी सुरक्षा ऐन अनुसार कारबाही गरिने, आन्दोलनका सबै कार्यक्रम फिर्ता।
60 किलो सुन तस्करी गरेको आरोपमा 29 जनामाथि मुद्दा दर्ता। सुन तस्करीमा संलग्नलाई सरकारले नै संरक्षण गरेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा असोज 4 गते महासभालाई सम्बोधन गर्नुहुने। धार्मिक एवं सांस्कृतिक पर्व हरितालिका तीजको अघिल्लो दिन आज दर खाइँदै पशुपतिनाथ मन्दिरमा तीज पर्वको पूजाआजाका लागि सबै तयारी पूरा। ब्राजिलको अमेजनमा विमान दुर्घटना हुँदा 12 यात्री र चालक दलका 2 सदस्य सहित 14 जनाको मृत्यु। प्रतिकूल मौसमका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धान। र एसिया कप क्रिकेटको उपाधि 8औं पटक भारतलाई श्रीलङ्का 10 विकेटले पराजित। एक दिवसीय खेलमा श्रीलङ्काको सबैभन्दा कम स्कोर 50 रनमै अल आउट। हस्त राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आगे चाहन्छौँ। नमस्कार।